You can get your first 100 subscriber in only 2 days. हजुर यो कुनै मजाक हैन। सिर्फ 2 दिनमा you can get 100 subscriber guaranteed and पुरै 150 सब्स्क्राइबर हैन कि हजुरहरुले पुरै एक्टिभ सब्स्क्राइबर जसले गर्दा हजुरहरुको भिडियो साच्चीकै हेर्नेवाला छन् र भिडियोलाई अन्तिमसम्म यानी कि भिडियोलाई पुरै हेर्ने छन्, जसको मद्दतले युट्युबलाई पनि यो लाग्छ कि हजुरहरुको भिडियो एकदमै राम्रो छ र युट्युबले हजुरको भिडियो एकदमै धेरै प्रमोट गर्न थाल्छ। तर कसरी? 100 सब्स्क्राइबर हैन कि पुरै 100 एक्टिभ सब्स्क्राइबर, यो नि सिर्फ 2 दिनमा। कसरी? हाउ? यही त हो आजको भिडियोको टपिक, हाउ टु गेट योर 100 सब्स्क्राइबर इन जस्ट 2 डेज। ओके, जुन मेथड मैले हजुरहरुलाई भन्ने छु त्यसको मद्दतले हजुरले ओन्ली 2 दिनमा चाहिँ 100 जेन्युन सब्स्क्राइबर अनि एक्टिभ सब्स्क्राइबर एकदमै इजिली ल्याउन सक्नुहुन्छ। यो त जसले पनि गर्न सक्छ, बट हजुरहरुलाई आफ्नो च्यानलको सही तरिकाले ग्रो गर्नु छ भने हजुरहरुले केही काम गर्नुपर्छ र त्यो काम म भिडियोको अन्तिममा भन्ने छु। बट सबैभन्दा पहिला यो मेथड भन्छु कि बाई विच यु क्यान गेट योर फर्स्ट 100 सब्स्क्राइबर इन जस्ट 2 डेज इन 2021। इट्स सिम्पल, सेयर योर भिडियो टु योर पोटेन्शियल अडियन्स। अगाडिको भिडियोमा मैले भनेको थिएँ कि कस्तो अवस्थामा भिडियोलाई सेयर नगर्ने, बट सेयरिङ योर भिडियो टु योर पोटेन्शियल अडियन्स इज द राइट वे टु सेयर योर भिडियो। अब भने कुरा आउँछ पोटेन्शियल अडियन्स कस्ता हुन्। मानौँ हजुरले रोस्टको भिडियो गराउनुहुन्छ, अब मलाई यो भन्नुहोस् कि हजुरले यो भिडियो 55 वर्षको अङ्कललाई देखाउनुहुन्छ, के यो भिडियोलाई उहाँले हेर्नुहुन्छ त? अभियसली हेर्नुहुन्न नि, बरु त्यसो गरेपछि हजुरले गालीसम्म पाउन सक्नुहुन्छ। सो क्लियरली ही इज नट योर पोटेन्शियल अडियन्स। तर यही भिडियो यङ केटाहरूलाई देखाउनुहुन्छ भने डेफिनेटली हजुरको भिडियो पुरै हेर्छन्। वाइ? बिकज द्याट यङ बोय योर पोटेन्शियल अडियन्स इन सिम्पल वर्ड। अर्को पनि इक्जाम्पल सुन्नुहोस्, नर्सरी राइमको भिडियो बच्चाहरूले नै त हो हेर्ने। अब नर्सरी राइमको भिडियो कलेज जानेहरूलाई देखाउँदा थोडी नै हेर्छन् त? हेर्दैनन् नि। सो नर्सरी राइमको पोटेन्शियल अडियन्स बच्चाहरू हुन्। हेन्स यदि यस्तो भिडियोहरू उनीहरूलाई सेयर गर्नुहुन्छ भने देन चान्सेस आर हाई, एक त हजुरको भिडियो पुरै हेर्छन्, अर्को हजुरको च्यानललाई सब्स्क्राइब पनि गर्छन्, एन्ड द्याट इज योर पोटेन्शियल अडियन्स। र यिनै हुन् जसलाई हजुरहरूले भिडियो सेयर गर्नुपर्छ। पोटेन्शियल अडियन्स के हो भन्ने कुरा त मजाले बुझ्नुभयो होला, तर यी अडियन्स कहाँदेखि ल्याउने त? हामी हाम्रो भिडियो सेयर गरौँ त गरौँ कहाँ? अगेन इन द सिम्पल एन्सर दिस क्वेसन इज इन्स्टाग्राम एन्ड फेसबुक। इन्स्टाग्राम खाली टाइम पासको लागि मात्र नभएर कहिलेकाहीँ काममा पनि ल्याउनुहोस्। तर हजुरहरूको अडियन्स इन्स्टाग्राममा कहाँ मिल्छन् त? एउटा इक्जाम्पल सुन्नुहोस् है त। मानौँ हजुरको एउटा रोस्ट च्यानल छ, त्यसो हो भने इन्स्टाग्राममा पोटेन्शियल अडियन्स कहाँ खोज्ने भन्नु होला? भेरी सिम्पल, युट्युबमा पहिलेदेखि नै रोस्टका च्यानलहरू धेरै छन्, उनीहरूको इन्स्टाग्राम अकाउन्टमा जाने र त्यहाँ उसको फलोवर्सहरू हुन्छन्, तिनै हुन् हजुरहरूको पोटेन्शियल अडियन्स। फेरि यस्तो कसरी भन्नु होला? हजुर रोस्ट भिडियो बनाउनुहुन्छ भने हजुरलाई त्यस्ता 100 जना चाहिएको छ जो पहिलेदेखि नै रोस्ट भिडियोमा इन्ट्रेस्टेड छन् र जति पनि त्यो रोस्ट च्यानलका फलोवर्सहरू छन् अफकोर्स उनीहरूलाई रोस्ट भिडियोमा इन्ट्रेस्ट छ। यस्तो अवस्थामा उनीहरू बन्छन् हजुरहरूको पोटेन्शियल अडियन्स। यस्तै मानौँ हजुरहरू ब्लगको भिडियो बनाउनुहुन्छ, त्यसो भए एमआरबी ब्लगका फलोवर्सहरू हजुरहरूको पोटेन्शियल अडियन्स हुन्। बट अब कुरा आउँछ हाउ टु रिच देम। यसमा के छ र? युट्युबको भिडियो कपी गर्नुहोस्, इन्स्टाग्राममा जानुहोस् र पेस्ट गरिदिनुहोस्। यसरी गर्नुहुन्छ भने हजुरको भिडियो हेर्ने त के म्यासेजको रिप्लाई समेत गर्दिनन्। यो तरिका होइन टु सेयर योर भिडियो। त्यसो भए कसरी गर्ने त भिडियो सेयर? सिम्पल, हजुरहरू यसको लागि थोरै प्रो बन्नुपर्छ। म हजुरहरूलाई एउटा बेसिक फर्मुला भन्छु। सबैभन्दा पहिला हजुरको भिडियोसँग रिलेटेड जो पहिलेदेखि नै युट्युबमा पपुलर छन् उनीहरूको इन्स्टाग्राम अकाउन्टमा गई एक एक गरेर जति पनि पब्लिक अकाउन्टहरू छन् त्यसमा चाहिँ हाई र हेलो लेखेर पठाउनु होला। यदि हजुर डाइरेक्ट लिङ्क पठाउनुहुन्छ भने उनीहरू स्प्याम सम्झेर भिडियो हेर्ने त के रिप्लाई समेत गर्दैनन्। सो सबैभन्दा पहिला जति पनि सक्नुहुन्छ हाई र हेलो लेखेर पठाउनु होला। आई थिङ्क इन्स्टाग्रामको एउटा लिमिट पनि हुन्छ कि एक दिनमा कतिजनालाई म्यासेज पठाउन सक्नुहुन्छ भनेर, त्यसैले जति पनि लिमिट छ त्यसको एकर्डिङ हाई र हेलो लेखेर पठाउनु होला र वेट गर्नु होला। मानौँ हजुरले 50 जनालाई म्यासेज गर्नुभयो, उनीहरू मध्ये 5 या 10 को मात्रै रिप्लाई आउन सक्छ। नाउ इज द टाइम टु पिच देम योर भिडियो। बट डाइरेक्ट लिङ्क नपठाएर 3-4 लाइनमा सिम्पली रिक्वेस्ट गर्नु होला कि मेरो भिडियो मन पर्यो भने मात्रै हेर्नु होला। इट्स नो प्रब्लम, थ्याङ्क यू फर योर टाइम। यो भने अनिवार्य लेख्नु होला। एक त हजुरको म्यासेज पढेर उनीहरूले टाइम दिएको हुन्छ जबकि उनीहरूले हजुरलाई चिनेको पनि हुँदैन। सो 3-4 लाइन लेखिसकेपछि भिडियोको लिङ्क पनि हालेर सेन्ड गर्नु होला। ओभरअल म्यासेज चाहिँ यस्तो किसिमको देखिन्छ। त्यसपछि जसले जसले हजुरको हाई र हेलोको रिप्लाई दिएका छन् ती सबैलाई त्यही म्यासेज कपी एन्ड पेस्ट गर्दै जानु होला। इफ उनीहरूलाई भिडियो मन नपरेको खण्डमा उनीहरूसँग फिडब्याक पनि लिन सक्नुहुन्छ। एन्ड यस्तो गरेर इन्स्टाग्राम इभन कि फेसबुकका फलोवर्सहरूलाई पनि त्यो मेसेज पठाउन सक्नुहुन्छ। बनाउनुहोस् न यार 2-4 वटा इन्स्टाग्राम आइडी, 2-4 वटा फेसबुक आइडी। यस्तो गरेर हजुरहरूले 2 दिनमा इजिली 100 सब्स्क्राइबर गराउन पनि सक्नुहुन्छ
र ती 100 सब्सक्राइबर जसलाई एक्ज्याक्टली त्यही कन्टेन्ट टाइपमा इन्ट्रेस्ट छ जो हजुरहरूले बनाइराख्नु भएको छ। बट यो मेथड काम गर्नलाई केही चिजको जरुरी छ, होइन भने यस्तो गरे नि हजुरहरूको च्यानल डेड नै हुन्छ। सो त्यो चिज के हो? हजुर यो ट्रिक युज गर्नुहुन्छ र 2 दिनमा 100 सब्सक्राइबर मजाले पुगाउनुहुन्छ र हजुरहरू हेर्नुहुन्छ कि यो त लास्टै इजी छ एन्ड हजुरको दिमागमा आउँछ लालच, भन्छ नि लालच बुरी बात है। सो अब हजुरहरू क्याल्कुलेटर बन्न थाल्नुहुन्छ। 2 दिनमा 100 सब्सक्राइबर मतलब 20 दिनमा मैले यही गरेँ भने 1000 सब्सक्राइबर बन्छन्। यार मजा नै आउँछ नि। मोनिटाइजेसनको एउटा कन्डिसन पनि मजाले पुरा हुन्छ जो कि 1000 सब्सक्राइबर वाला। बट अगेन वेट, दिस इज द लास्ट थिङ यु वान्ट टु डु टु योर च्यानल। 1000 सब्सक्राइबर बनाउने यस्तो इजी तरिका छ भने किन नगर्ने भन्नु होला। गर्नुहोस्, मेरो के जान्छ र। भोलि हजुरको च्यानल डेड भयो भने चाहिँ फेरि मलाई नभन्नु होला मैले भनेको थिएन भनेर। दि थिङ इज पोइन्ट 1, एक त यो सस्टेनेबल छैन, त्यसो भए कहिलेसम्म सब्सक्राइबर बनाउँदै जानुहुन्छ? 500, 600, 700, म्याक्स टु म्याक्स 1000 या 2000, त्यसपछि के? दिस मेथड अफ ग्रोथ इज नट सस्टेनेबल भने दि थिङ्स इज पोइन्ट 2। सेकेन्ड पोइन्ट बुझ्नुभन्दा पहिला यी 100 सब्सक्राइबरहरूको एम चाहिँ के हो, मतलब यी 100 सब्सक्राइबरहरूले कसरी हजुरलाई ग्रोथ गराउने छन्, त्यो सही तरिका के हो? पोइन्ट राम्रोसँग बुझ्नुहोस् है। यदि हजुर सिरियसली युट्युबमा भिडियो गराउन चाहनुहुन्छ भने हजुरलाई ग्रो हुनका लागि यी 2वटा कुरा एकदमै आवश्यक पर्छ। नम्बर 1 गुड वाच टाइम, नम्बर 2 गुड CTR। र यी दुवै डे 1 देखि नै आउने कुरा होइन, इट्स टेक टाइम टु लर्न। र यी 100 सब्सक्राइबरहरूको यही पोइन्ट हो। हजुरहरूसँग यस्तो अडियन्स आएका छन् कि जसले भन्ने छन् कि हजुरको कन्टेन्टमा कहाँ कमी छ र हजुर उनीहरूसँग रेगुलरली इङ्गेज गरिराख्नु होला। इभन फेसबुक एन्ड इन्स्टाग्राममा कुरा गर्नुहोस्, कमेन्टमा ध्यान दिनुहोस् र यी सबै फिडब्याकबाट कन्टेन्टलाई बिस्तारै इम्प्रुभ गर्दै जानुहोस्। यिनै 100 जनाले हजुरको कन्टेन्ट इम्प्रुभ गर्न धेरै हेल्प गर्छ। भने हजुरलाई कसरी थाहा हुन्छ त कन्टेन्ट इम्प्रुभ भइरहेको छ भनेर? बाई मोनिटरिङ CTR र वाच टाइम। यो कुराको पनि डिटेल भिडियो गराइदिनेछु, बट अहिलेलाई बेसिक कुरा बुझ्नुहोस्। मानौँ हजुरको कन्टेन्ट अलरेडी बेस्ट छ या बेस्ट भयो, यस्तो अवस्थामा दिस 100 पिपुल आर इनफ टु मेक यु गो भाइरल। बट कसरी? हजुरले युट्युबको एल्गोरिदमलाई बुझ्नुहोस् कि पहिला हजुरको भिडियो 5 जनालाई देखाउँछ, उनीहरूलाई मन पर्यो भने हजुरको भिडियो 10 जनालाई देखाउँछ, उनीहरूलाई पनि मन पर्यो भने मेबी हजुरको भिडियो 50 जनालाई देखाउँछ एन्ड सो अन। बट हजुरसँग त 100 जेन्युन सब्सक्राइबरहरू छन् एन्ड हजुरहरू एक्ज्याक्टली त्यही भिडियो गराउनु भएको छ जो कि ती 100 सब्सक्राइबरहरूलाई चाहिएको छ एन्ड हजुरको भिडियो ती 100 सब्सक्राइबरहरूले पुरै हेर्नेछन् किन भनेपछि हजुरको कन्टेन्टमा उनीहरूलाई इन्ट्रेस्ट छ। यार यहीँदेखि हुन थाल्छ हजुरको भिडियो भाइरल। बट कुरा यति हो कि कन्टेन्ट यस्तो हुनु पर्यो ताकि उनीहरूले त्यो भिडियो चाहिँ हेर्न चाहन्छन्। तर हजुरले कन्टेन्ट इम्प्रुभ गर्ने ठाउँमा त्यही मेथडबाट सब्सक्राइबर बढाउनेमा फोकस गर्नुभयो भने एक त वाच टाइम घट्छ, अर्को भने हजुरको च्यानल नै डेड हुन्छ एन्ड यही हो रिजन नम्बर 2 द्याट वाइ सुड नट ओभर युज दिस मेथड। हजुर आफ्नो च्यानलको सुरुवात गर्नुहुन्छ बट एल्गोरिदमको बारेमा जान्नको लागि धेरै कुराहरू बाँकी नै छन्। सो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र डेड भएको च्यानललाई फेरि सही कसरी गराउने यो बारेमा भिडियो चाँडै नै लिएर आउँदैछु। त्यतिन्जेललाई बाई बाई।